यस वर्षमा चाहिँ हामीले विशेष गरी तीनटा चिजलाई हामीले फोकस गरेका छौँ। गुन्सीमा बाली विज्ञान र यसलाई चाहिँ दिमी पोखरीलाई चाहिँ हामीले पशु विज्ञान पढाउने भनेर हामीले तयारी गरिरहेको छ। जुन सशर्तको बाहेक हामीले चाहिँ 60 लाख रुपैयाँ पैसा अहिले चाहिँ हामीले छुट्याएर शिक्षामा हामीले लगानी गरिरहेका छौँ। अहिले स्वास्थ्य चाहिँ 5वटा वडामा 5वटा हेल्थ पोस्टहरू हामीले स्थापना गरेको छ र राज्यले दिएको निशुल्क र अर्को चाहिँ हामीले दीर्घकालीन रोगीहरू र अर्कोलाई चाहिँ ल्याउने भनेर त्यसलाई पनि हामीले 30 लाख रुपैयाँ छुट्टै छ गर्दाखेरि करिब 1 करोड चान्जुन स्वास्थ्यमा लगानी गरिरहेको। 12 महिना चल्ने खालको बाटो चाहिँ हामीसँग 92 किलोमिटर छ र हामीले 276 किलोमिटर चाहिँ हामीले ट्यागहरू ओपन गरिसकेका छ। सुनौपदीमा ट्यागहरू ओपन गर्नुपर्ने छैन। हामीले 65% खर्च भइसकेको छ। हामी वैशाख महिनासम्ममा हाम्रो पुरा भएको 48 करोड पैसाको हामी सबै कामहरू गरिसक्ने भन्ने कुराहरू नै भएको छ। अहिले यस वर्षमा चाहिँ हामीले विशेष गरी तीनटा चिजलाई हामीले फोकस गरेका छौँ। जस्तै हामीले चाहिँ एउटा शिक्षामा अहिले हामीले सबभन्दा बढी चाहिँ शिक्षामा काम गरिरहेको छ र शिक्षामा अहिले हामीले यो गाउँपालिकाभित्र भएको 12वटा माविहरूलाई चाहिँ हामीले शिक्षाको चाहिँ गुणस्तर कसरी बढाउँछ, भौतिक संरचनाहरू त बनिसक्यो र नमुना स्कुलहरू पनि बनिसक्ने, अरूलाई पनि त्यो दिशामा कसरी लान सक्ने भन्ने कुरा गरिसकेपछि अहिले हामीले मन्नेश्वरीदेखि लिएर सबै चिजहरूलाई नै हामीले शिक्षकहरूलाई तालिमको व्यवस्था र तिनीहरूलाई चाहिँ यो पठन पाठनको बारेमा नै अलिकति लगानी गर्ने भनेर हामीले त्यहाँ जोड दिएको छ। र दोस्रो कुरो के हो त भन्दाखेरि अहिले शिक्षामा चाहिँ हामीले प्रत्येक वडामा नै हामीले प्राविधिकलाई पुर्याउने भनेर प्राविधिकको पनि हामीले सुरु गरेको छ। त्यस कारणले गाउँमा हामीले 4 नम्बर वडामा मात्रै 2टा चाहिँ प्राविधिक स्कुलहरू खोलेको छ। एउटा इन्जिनियरिङ र एउटा बाली विज्ञान, गुन्सीमा बाली विज्ञान र यसलाई चाहिँ दिमी पोखरीलाई चाहिँ हामीले पशु विज्ञान पढाउने भनेर हामीले तयारी गरिरहेको छ। सबभन्दा योजनाबद्ध रूपमा हामीले 22 बुँदे समझदारीहरू भएको छ शिक्षकहरूसँग, हेड सरहरूसँग। प्रत्येक महिनाको 28 गतेको दिन हेड सरहरूसँग आफै बसेर कुरा गर्छौँ र त्यस पछाडि प्रत्येक महिनामा एकचोटि चाहिँ व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग बसेर शिक्षा गुणस्तरको लागि जानेर हामीले अगाडि बढाउने भनेर करिब 60 लाखभन्दा बढी पैसा चाहिँ हामीले स्थानीय तह जुन सशर्तको बाहेक हामीले चाहिँ 60 लाख रुपैयाँ पैसा अहिले चाहिँ हामीले छुट्याएर शिक्षामा हामीले लगानी गरिरहेका छौँ। दोस्रोमा हामीले स्वास्थ्यमा अहिले स्वास्थ्यको चाहिँ कोभिड हस्पिटल यो 5 बेडको बनाइरहेको छ। त्यसलाई बेथानमा बनाएर हामीले MBBS को दरबन्दी डाक्टर साहब र त्यसपछि 2टा चाहिँ स्टाफ नर्स र अहिले BSc नर्सिङ गरेर 4 जनाको चाहिँ स्थापित भएको छ र त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरेर त्यसलाई अहिले चाहेको आवश्यकता भएको सामानहरूलाई पुरा गराएर अहिले त्यसलाई चाहिँ हामीले अलिकति स्वास्थ्यको बारेमा हामीले योजनाबद्ध रूपमा लगानी गरेको छ र त्यसमा अहिले 10 सयको हस्पिटलको पनि अब यसपाल परेको जतिमा सबभन्दा अगाडि नै टेन्डर गर्ने भनेको हामीले हो। त्यस्तै गरेर स्वास्थ्यको लागि योभन्दा पहिला हामीले चाहिँ एउटा हेल्थ पोस्ट ठिक ठाउँमा माझ केन्द्र नभएकोले त्यो तल माथि भएको कारणले गर्दाखेरि सिक्तामल खानलाई दुःख परेको भनेर हामीले कुरो गरिरहेका थियौँ। अहिले स्वास्थ्य चाहिँ 5वटा वडामा 5वटा हेल्थ पोस्टहरू हामीले स्थापना गरेको छ। त्यो यसपाल हामीले स्वीकृति गरिरहेको छ। पहिला हामीले 3वटा दरबन्दीहरू चाहिँ हामीले गाउँपालिकाले खुवाउनु पर्दा थियो। CMA, अनोमी र एउटा कार्यालय सहयोगी थियो। त्यसलाई अहिले सूचीकृत गरेर अहिले हामीले त्यसलाई व्यवस्थापन गरेर अहिले एउटा वडामा 2टा हेल्थ पोस्टहरूको चाहिँ हामीले स्वीकृति गरेर मान्य प्राप्त भएर दरबन्दीको सिर्जना भएको छ र त्यसको लागि हामीले लगानी गरेका छ। त्यो स्वास्थ्यको बारेमा पनि हामीले करिब 80 लाखभन्दा बढी पैसा चाहिँ हामीले छुट्याएर त्यो काम गरेको छ र यहाँ पहिलादेखि भएको त्यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित रूपबाट चलाउने भनेर अहिले हामी औषधिहरू र राज्यले दिएको निशुल्क र अर्को चाहिँ हामीले दीर्घकालीन रोगीहरू र अर्कोलाई चाहिँ ल्याउने भनेर त्यसलाई पनि हामीले 30 लाख रुपैयाँ छुट्टै छ गर्दाखेरि करिब 1 करोड चान्जुन स्वास्थ्यमा लगानी गरिरहेको र त्यस पछाडि आइसकेपछि अहिले कृषि उत्पादनमा चाहिँ लाग्ने भन्ने कुरा गरेर किसानहरूको मन छुने खालको उहाँहरूले नै कुरो गरेर हामीले अहिले 5वटा वडामा चाहिँ गन्यौला खेती
गर्ने कामहरू चाहिँ पोहोर 2टा थियो र त्यसलाई अहिले अलिकति व्यवस्थित गरेर ल्याइरहेको छ। र अर्को कुरा के हो त भन्दाखेरि हामीले अहिले ब्लकको कार्यक्रमहरू सञ्चालन गरेका छ। त्यसमा 1 नम्बर वडामा त्यो पशुपालन गुन्सीमा पशुपालन गर्ने, 2 नम्बरमा बाख्राको चाहिँ फर्म ब्लकै भनेर काम गर्ने, त्यस पछाडि आइसकेपछि 3 नम्बरमा किबी र 4 नम्बरमा भैँसी फार्म र त्यस पछाडि गइसकेपछि उसलाई चाहिँ बेसार हल्दीको खेती गर्ने भनेर ब्लकको कार्यक्रमहरू गराएको छ। र किसानहरूको आत्मनिर्भर बनाउने भनेर हामीले चाहिँ सबैलाई नै अहिले आधुनिक किसिमका चाहिँ औजारहरू हामीले चाहिँ मकै छुटाउने मेसिन करिब 80 वटा र त्यस पछाडि गएपछि गहुँ मकै र तपाईँको चाहिँ कोदो झार्ने धान झार्ने मेसिन त्यो 20 वटा र त्यसपछि हामीले चाहिँ 25 वटा चाहिँ हामीले 5 वटा वडामा 25 वटा चाहिँ ट्र्याक्टरहरू यीहरू र हामीले चाहिँ कृषिहरूलाई चाहिँ सबै 17 वटा चाहिँ टनेला र 80 वटा प्लास्टिक पोखरी यी चिजहरूलाई गरेर कृषिमा हामीले 2 करोड चान्जुन पैसा हामीले छुट्याएको छ। त्यसकारण यसपालको जोड भनेको चाहिँ हाम्रो सबभन्दा कृषि र त्यस पछाडि उसलाई त्यो तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यमा हामीले लगानी गरेका छ। त्यसमा पूर्वाधार विकासको कुरा गर्दाखेरि बाटोघाटोको कुरा गर्नु पर्दाखेरि हामीले 12 महिना चल्ने खालको बाटो चाहिँ हामीसँग 92 किलोमिटर छ र हामीले 276 किलोमिटर चाहिँ हामीले ट्याकहरू ओपन गरिसकेका छ। सुनौपदीमा ट्याकहरू ओपन गर्नुपर्ने छैन। अहिले हामीले वडाको सबै घर टोलमा हामीले बाटो पुर्याएको छ। र त्यस पछाडि गइसकेपछि अहिले पुलको कुरा गर्दाखेरि झोलङ्गे पुल आज बिहान मात्रै कामा खोलाको हामीले उद्घाटन गरे। अहिले हामीले आइसकेपछि 3 वर्षमा हामीले 6 वटा झोलङ्गे पुलहरू खनी खोलामा 2टा र त्यसपछि चौरी खोलामा 2टा, कामा खोलामा 1टा र ढुङ्गे गाउँको खोलामा 1टा गरेर 4 वटा बनिसकेका छ। त्यस कारणले त्यो 6 वटा झोलङ्गे पुल बनेको छ भने गुन्सी र हिलेदेवीको बिचमा हामीले 50 मिटरको पक्की पुल टेन्डर भइसकेको छ, काम गर्न सुरुवात गरिसकेका छ। त्यसकारणले त्यो एउटा तल काम गरिरहेको छ। त्यसले गर्दाखेरि बाटो पुलहरूको बारेमा चाहिँ अहिले हामीले कुरा गर्नुपर्ने छैन। र अर्को कुरा अहिले पहिलाको खैरेनी घाट, लुबु घाट र खनिया पानीको चाहिँ हुँदै बेथान र त्यस पछाडि गइसकेपछि साँधी डाँडा र गाल्पा दुरम्बासम्मको सडक अहिले केन्द्रीय योजनामा परेको छ। त्यो केन्द्रीय योजनामा पर्ने बाटोको अहिले डिपिआर गरिरहेको छ। त्योभन्दा तलतिरको चाहिँ 18 करोडले 5 किलोमिटर चाहिँ कालोपत्री सुरुवात भएको छ। त्यसो गर्दाखेरि चाहिँ हामीले वार्षिक रूपमा आउने पैसा होइन, योजनागत रूपमा आउनेलाई चाहिँ रोकेर अहिले हामीले रामेछापमा एउटा मात्रै बाटो त्यो चाहिँ अहिले सुनौपदीमा भएको छ र त्यसलाई चाहिँ हामीले कुरा गरिरहेको छ। त्यसको योजना त्यो छ। र अर्को कुरा गर्नु पर्दाखेरि अहिले हामीले एक घर एक धाराको अवधारणा राखेका थियौँ। अहिले आइसकेपछि खनिया पानी र वडा नम्बर 3 र 2 को टेन्डर भइसकेको छ र अहिले 86 घर दूरीमा चाहिँ एक घर एक धारा जडान भएर उसको पनि केही दिन पछाडि हामीले उद्घाटन गर्दैछौँ भने खनिया पानीमा चाहिँ 2टा ठुल्ठुला योजनाहरू, एउटा लाम्पा तेलिप्स खानेपानीको योजना र एउटा चाहिँ हामीले उसको गोपी खोलाको पानी र त्यो चाहिँ 5 वडाको लागि पहिलाको 5 वडा अहिलेको चाहिँ 5 नम्बर वडामा त्यो कामहरू विस्तार कार्यक्रम सकिएको छ। हामी केही दिन पछाडि हामीले गर्छौँ, त्यसको उद्घाटन गर्छौँ। र 2 नम्बर वडामा 70 लाखको माथिको योजनाहरू अहिले टेन्डर भएर काम गरिरहेको छ र तलतिरको पानीको चाहिँ सबै टोलहरूलाई चाहिँ व्यवस्थित रूपबाट पानीहरू ल्याउने कामहरू भएको छ। त्यसकारणले अहिले यसपालको पैसो हामीले हिजो अस्तिको दिन 24 र 25 गतेको हाम्रो चाहिँ वार्षिक 6 महिनाको चाहिँ समीक्षा र गरेर हामीले कुरा गर्दाखेरि निचोटमा हामीले करिब यो सालको पैसा हामीले 65% खर्च भइसकेको छ। हामी वैशाख महिनासम्ममा हाम्रो पुरा भएको 48 करोड पैसाको हामी सबै कामहरू गरिसक्ने भन्ने कुराहरू नै भएको छ। त्यसकारणले अहिले हामीले प्रशासकीय भवनहरू 5 वडामा वडा कार्यालयहरू बनिसक्यो। 2टा वडामा 2.5 तलाको दरले र 2टामा चाहिँ 1-1 तलाको
बन्दैछ, बनिसकेको छ र त्यो चाहिँ कामहरू भइरहेको छ र गाउँपालिकाको पनि 2.5 तलाको र करिब तपाईँको 22 कोठाको भएको र सानो मिटिङ हलदेखि लिएर सबै कामहरू भएको चाहिँ हामीले योजनाबद्ध रूपमा हामीले कामहरू गरिरहेको छ। र अर्को स्थानीय रूपमा चाहिँ इलाका प्रहरी कार्यालय पनि हामीले चाहिँ यसपालको टेन्डर भइसकेको छ। अब इलाका प्रहरी कार्यालय यहीँ खोलिन्छ र त्यो पनि हामीले सफल पारेको छ। र अर्को कुरा चाहिँ के हो त भने यो जिल्लाभरिमा 3टा मात्रै थियो आयुर्वेदिक हस्पिटल र यो एउटा रामेछापको रामपुरमा र एउटा खाडादेवीको गागलमा र एउटा सुनपतिमै, त्यसलाई चाहिँ विधिवत रूपमा उद्घाटन भएर दिनको 15-16 जना अथवा 20-30 जनाले पनि सेवा गरिरहेको छ। त्यसकारण स्वास्थ्यमा त्यो कुराहरू भइरहेको छ। एम्बुलेन्स र सब वाहन र अहिले हाम्रो पैसामा र त्यसले चाहिँ रेड क्रसले चाहिँ सबै कामहरू रेड क्रसले गराएर हामीले भोलि एउटा सब वाहन र एउटा एम्बुलेन्सहरू ल्याउँदैछ। यसपालको बजेट र योजनाहरू अहिलेसम्म हामीले ती कामहरूमा लगानी गरेका छ। सबभन्दा हामीले स्वास्थ्य, शिक्षा र कृषिमा दिएको छ र पूर्वाधारको विकासको क्रममा हामीले मर्मत सम्भार र त्यसको चाहिँ कामहरू मात्रै अगाडि बढिरहेको छ र अहिलेसम्म हामीले कामको प्रगति यही नै हुन् र यसरी नै गरिरहेको छ। 65% काम सकिएको छ। हामी अब त्यो बाँकी बसेको वैशाखसम्ममा हामी काम गरिसक्छौँ। एउटा समस्या यस्तो छ कि त्यो चाहिँ हाम्रो मात्रै होइन, राज्य सरकारले नै गर्नुपर्ने। जबसम्म कि हामीलाई उनीहरूले सिलिङ बनाउँदाखेरि केन्द्रले राजस्व बाँडफाँडको पैसा तपाईँको गाउँपालिकामा 7 करोड आएको छ भनेर हामीलाई सिलिङ बनाउँछ। त्यसकै हामीले आधारमा हामीले काम गर्ने गर्छौँ। गर्दाखेरि पोहोर के भयो भने उहाँले 6 करोडको चाहिँ सिलिङ पठायो, पैसा पठायो। उहाँले चाहिँ कति भने तपाईँको चाहिँ पहिलाको समयभित्र हामीले वैशाखसम्ममा हामीले 2 करोड पठायो। 1 करोड पैसा चाहिँ उहाँले असारको 15मा हालिदियो। भइसकेपछि असारमा सन्तामा सक्नुपर्छ भन्दाखेरि त्यो 10 दिनभित्रमा के काम गर्छ त? त्यो त गरे खाऊ भनेको जस्तै मात्रै देखाऊ, यो चाहिँ खाऊ भने जस्तो गरेर काम गरिरहेको छ। यस्ता चाहिँ समस्याहरू छन्। अहिले पनि जुन राजस्व बाँडफाँडको कुरा 7 करोड आएको छ, 7 करोडको ठाउँमा अहिले 4 करोड मात्रै पैसा आएको छ, 3 करोड आउन पनि बाँकी नै छ। त्यस्तो पैसाहरू चाहिँ सामान्यकरणको पैसा होइन, समपूरकको पैसा र तपाईँको चाहिँ विभिन्न किसिमको पैसाहरू चाहिँ ठिक टाइममै निकास भएको भए त्यो चाहिँ हामी चाहिँ सक्ने र हामी अगाडि नै सकेर हामी असार मसान्तमा सबै क्लियर गरेर सक्ने थियौँ। तर पैसा हाल्ने बेलामा नै राज्य सरकार नै त्यही रहेछ। त्यस कारणले उनीहरूको ढिलाइ सुस्तीले गर्दाखेरि अन्तिममा बजेट आएर त्यो काम गर्नलाई चाहिँ अलिक गाह्रो नै पर्ने हुन्छ। हजुर, जस्तो अहिले यहाँ चिया खेती पनि गर्नुभएको छ यहाँले, अब त्यो कति क्षेत्रमा छ, कति चिया बिरुवा लगाउनु भएको छ अहिले? अहिले हामीले चाहिँ 3 वर्ष भयो त्यो चिया खेतीमा हामीले लागेको। त्यसले गर्दाखेरि पहिलाको सालमा हामीले 7,000 बिरुवा रोपे र पोहोर हामीले 6,000 रोपे। यसपाल हामीले करिब 1.5-2 लाख चाहिँ हामीले यसपाल रोप्दैछौँ। किनभने अहिले सङ्घीय प्रदेश सरकारबाट पनि हामीलाई चियाको ब्लकको कार्यक्रम परेको छ। त्यसमा पनि करिब 25 लाख रुपियाँ पैसा छ र हामी रेगुलर हाल्ने पैसा पनि हामीसँग 20 लाख रुपियाँ छ र त्यसको चाहिँ बेर्नाहरू राखेर हामीले सबै तयारी परेको छ। र यसपाल हामी 1.5देखि लिएर 2 लाखसम्म बिरुवाहरू यसपाल हामी उत्पादन गर्छौँ र रोप्छौँ। र अर्को 12 इन्च भइसकेको ठुलोहरूको चाहिँ काट्ने कामहरू सुरु भएको छ। त्यस कारणले हाम्रो 2टा वडाको लागि चिया बगानको लागि हामी लडिरहेको छौँ। अर्को सालसम्म हुँदाखेरि चाहिँ हामीले करिब तपाईँको चाहिँ हामी त्यस्तै 8-9 रोपनीमा चाहिँ हामी चियाको विस्तार गर्छौँ भनेर हामी त्यसको कार्यविधि र आवधिक कार्ययोजना र त्यसको डिपिआर गरिसकेको छ। त्यस कारणले आउँदो सालमा सबभन्दा बढी चाहिँ चियामै लगानी गर्ने भन्ने कुरा छ। हामी जाने बेलामा चिया नै राम्रो बनाउने भन्ने कुरामा हामी रहिरहेको छौँ। अहिले कति क्षेत्रमा होला अहिले चिया खेती? अहिले चाहिँ हामी त्यस्तै 100 रोपनी चान्चुनमा मात्रै छ त्यो चिया चाहिँ। किनभने यसपाल मात्रै हामीले अहिले एउटा जुन छन् नाम्सा लिङ भन्ने एउटा संस्था, त्यसले डिपिआर पनि गर्ने सबै गर्ने होइन। त्यो इलामको चाहिँ कन्यम र फिकल बनाउने साथीहरूले नै यसको डिपिआर गर्नुभएको छ। तिनीहरूले काम गरेर सबै कामहरू तयारी भइसकेको छ। त्यसलाई चाहिँ योजनागत रूपमा हामी अगाडि बढिरहेका छौँ।
जस्तो अहिले जस्तो यहाँले कता विशाल खेती के पनि गर्ने कुरा गर्नु भएको छ त्यो जस्तो अहिले चाहिँ जस्तो विशाल खेती लगायतका जुन पकेट क्षेत्र घोषणा गर्नुभएको छ नि त्यसमा चाहिँ कति क्षेत्रमा कति बिरुवाहरू कुन कुन बिरुवा लाग्छन् यसपालि? होइन, त्यसमा चाहिँ हामीले के गरिरहेका छौँ भने 1 टन भनेको चाहिँ करिब कति किलो हुन्छ त्यो टन भनेको एउटा ठुलो ट्रकमा चाहिँ हामीले ल्याएर चाहिँ सबै घरलाई हामीले चाहिँ 5 केजीको दरले निःशुल्क दिएको छ, बिउ दिएको छ, तपाईँहरूले सुरुवात गर्नुहोस् भनेर। त्यस पछाडि हामीले चाहिँ उहाँहरूले मलको व्यवस्था गरिरहेको छ र अर्को कुरा बिउ पुगेन भने माग्नुहोस् है भनेर हामीले कुरा गरेका छ। त्यसमा चाहिँ हामीले 20 लाख रुपियाँ चाहिँ छुट्याएको छ र त्यसलाई त्यसरी जाने र त्यसलाई चाहिँ हामी 5 नम्बर वडाको भएको भूभाग जति चाहिँ सबै त्यसले नै ढाक्ने भन्ने कुराहरू गरिरहेको छ। त अहिले यति रोपनी भन्ने कति रोपनी रोकियो भन्ने चाहिँ कृषि शाखासँग बसेर उनीहरूले चाहिँ अहिले बेर्न राखेको उहाँहरूले पनि। त्यस पछाडि अब यो फागुनबाट सुरु हुन्छ रे त्यो रोप्ने। अब त्यो चाहिँ रोप्दाखेरि चाहिँ कति हुन्छ, अब त्यो एउटा कुरो त्यहाँ भयो। अब यतातिर अलैँचीको करिब तपाईँको चाहिँ 6 लाख चान्जुनको बिरुवाहरू हामीले सबै तयारी गरिसकेका छ। 50% अनुदानमा हामीले त्यसलाई चाहिँ बालीलाई चाहिँ दिने भन्ने कुरो गरेर हामीले त्यहाँ 6 लाख रुपियाँ पैसा छुट्याएको। त्यो पैसाको बिरुवा करिब 8-10 हजार लाख चाहिँ त्यो चाहिँ बिरुवाहरू छ। त्यो चाहिँ बिरुवाहरू फेरि हामी यो बर्खामा जेठ असारदेखि नै त्यो चाहिँ सुरुवात गर्छौँ। यहाँले जुन कृषि क्षेत्रमा लगानी गर्नु भएको छ, सिँचाइ क्षेत्रमा लगानी गरिरहनु भएको छ होइन, त्यसले जस्तो अहिले चाहिँ त्यसको प्रभाव चाहिँ के परेको छ, त्यसको के फरक भएको छ अहिले, के फरक आयो त्यसले? अब एउटा कुरा चाहिँ के हो त भन्दाखेरि अहिले आइसकेपछि कृषि क्षेत्रको कुरा गर्दाखेरि हामी सबभन्दा चाहिँ राम्रो कुरा भनेर चाहिँ हामी सबै जनताले पनि कुरा गरिरहेका छौँ। योभन्दा पहिला सिस्नु, अब यहाँको सिस्नु खेती नै गर्नुपर्नेहरू सिस्नुहरू चाहिँ यहाँ त्यसै पाइरहेको थियो। अहिले एक भारी सिस्नुको लागि 1000 रुपियाँ चाहिँ लिन्छ र यहाँबाट सिस्नुहरू सागहरू यो 40 रुपियाँ केजीमा त्यो चाहिँ यहाँबाट त्यो जान्छ रायोको सागहरू र त्यस पछाडि आइसक्यो फर्सीको गट्टा, इस्कुसहरू सबै अहिले दिनको 2टा बोलेरोले काठमाडौँमा र भक्तपुरमा हाम्रै रामेछाप भनेर नै लेखेको छ पसलमा अर्ग्यानिक तरकारी पाइन्छ भनेर लेखेको छ। त्यसमा अखबारी खोर्सानीदेखि लिएर सबै कामहरू भएको छ। त्यसले गर्दाखेरि तरकारी बेच्ने कामहरू चाहिँ अब सुरुवात गरिरहेको छ। त्यो सुरुवातको काम चाहिँ अहिले राम्रोसँग भइरहेको छ र त्यस्तै गरेर तपाईँको चाहिँ दुधजन्य भनेर हामीले कुरा गरेका छौँ नि, भैँसी फार्म अहिले 4 नम्बर वडामा 20वटा भैँसीलाई हामी चाहिँ अनुदान दिँदैछ। 20 जना कृषकहरूलाई भैँसी एउटा पालिरहेको र त्यसले 2टासम्म पाल्न सक्ने क्षमता भएको साथीहरूलाई चाहिँ अहिले हामीले एउटा भैँसीलाई 50,00,000 को दरले उहाँहरूलाई चाहिँ हामीले त्यो दिने अनुदान दिने र त्यो ठाउँमा चाहिँ चिस्यान केन्द्र बनाउने भनेर हामीले दुध राख्ने डेरी त्यो सुरुवात गरेको छ। चिस्यान केन्द्र राखेको छ। हिजो अस्ति मात्रै हामीले 3टाको एउटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। एउटा विदेश संस्था ब्याङ्कले हाम्रो सिफारिसमा 3 लाखसम्म ऋण दिने, बिना दितो ऋण दिने र अर्को दुग्ध विकास संस्थाको राम आचार्य भन्ने महासचिवज्यू आउनु भएको छ। उहाँहरूले राज्यले तिरेको भन्दा केही पैसामा बजारमा लाने उहाँले गर्ने र हामीले किसानहरूले अनिवार्य रूपमा भैँसी पाल्न दिने र भैँसीलाई चाहिँ वार्षिक रूपमा हामी अनुदान दिँदै यसपाल 40वटा भैँसी र गाईको फर्महरू खोलेको छ। 40वटा गाई नै पाल्ने गर्दाखेरि 80वटा यसपाल पाल्ने र त्यही गरेर क्रमागत रूपमा जाने। त्यो ऋणको व्यवस्था भइसकेपछि किसानहरू आफैले पनि भैँसी किन्न सकिन्छ भन्ने कुरालाई नै हामीले योजना बनाएर अहिले हामी कृषिमा र त्यो चाहिँ फर्ममा त्यहाँ लागू भएको छ। बौरी पानी केन्द्रमा होइन हजुर के भन्छ नि, अब मलाई चाहिँ पालिकाले अनुदान दिएदेखि हुन्थ्यो। अब पालिकाले अब हामी जस्तो कि अलिक गोर्खाली मान्छेले अनुदान पाएनौँ भन्ने चाहिँ के खास के अनुदान दिन सकिँदैन मलाई? होइन, उहाँहरूलाई चाहिँ हामीले 2टा कुरा हो, उहाँले सुन्नुभयो के सुन्नु भएन के एउटा कुरा त्यो रह्यो। अहिले हामीले चाहिँ खनिया पानी र त्यसलाई चाहिँ बेथानलाई 2टा चाहिँ वडाको लागि 12 लाख रुपियाँ चाहिँ हामीले अनुदान दिएको छ होइन। जो साथीले यहाँ निवेदन हाल्यो, निवेदन आयो त्यसले चाहिँ होइन 50-60-50 माथि 1 लाखसम्म उसले चाहिँ पाइयो होइन। केही नगरिकन बस्नेले त्यसले चाहिँ पाएन होला, किनभनेदेखि हामीले त पैसा त हालेका छ। निवेदन यति 30 दिनभित्रमा चाहिँ तपाईँले निवेदन दिनुहोस्, तपाईँले चाहिँ मौरी पालनको फर्म दर्ता र त्यसको प्यान नम्बर, वडाको सिफारिस, तपाईँको नागरिकताको प्रमाणपत्र
र मौरी पालेको फोटोसहित तपाईँले हाल्नुहोस् भनेर हामीले कुरो गरिएको छ। त्यसो गर्दाखेरि ठुल्ठुलोहरूले चाहिँ पाइसकेका छ, सानो सानो साथीहरू कतै काम गरेर त्यस्तो भएको छ भने त्यसले पनि निवेदन चाहिँ दिनु पर्यो। हामीले चाहिँ मौरी पालनको लागि भनेर नै हामीले 12 लाख रुपियाँ पैसा हामीले छुटाएर उहाँहरूलाई नै राखी छुट्याएको छ। भनेपछि यो वर्षलाई 12 लाख रुपियाँ छ। यो 12 लाख रुपियाँ पैसा दिएको छ। सूचना निस्किएको छ, सूचना वडामा टाँसिएको छ, उनीहरूलाई सम्बन्धित फेसबुकमा हालेको छ, सबै छ। तर त्यसले पायो पाएन अथवा निवेदन दियो होला, त्यसको क्रम पाउने क्रम जारी छ।